अरेस्टमेन्ट त शर्मिला बहिनी, यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त? तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाइ भन्दै ढोक गर्दै जानुभएको थियो त, अरू कोही नजाँदा म विदेश जाँदाखेरि। त्यतिखेर मलाई अहिले राक्षस भन्नु हुँदो रहेछ भने किन भगवान् भन्नुभयो? त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन? ती हिजोका साथीभाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेका, पेन्सन पाकेका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने? जागिरमा दिएकै त हो नि त। ल भन्नुहोस् त, मैले के अन्याय गरेँ? कसैको म सक्दैन जागिर खुवाउन, यति भन्दा अब मैले सक्दैन दिन गन्तीमा 37 जना 35 जनालाई 50,000 तलबले महिनाको मैले कार्यक्रम नगरे हुन्न? यहाँ विज्ञापन छैन, तपाईँहरूले देख्नु भएको छ। अनि महिनाको दिनमा त यस्तै अस्ति यो म जाँदाखेरिमै 1 महिना 3 दिनका दिन तलब नपाउँदा आन्दोलन गरेँ जस्तो गरेँ भने त भोलि 10 महिना चलाउँदै गयो भने त्यहाँ केही पनि भएन भने त मैले घर बेच्नु पर्ने अवस्था साथीहरूले पार्दो रहेछ। ल साथी, आपत पर गरौँ भन्नेवाला छैनन्। र अर्को कुरो पनि के होस् भने, यहीँ दाईहरू हुनुहुन्छ, मैले गुरुजी जीवन टन्डन, जीवन टन्डन र जीवन टन्डनको बहिनी कविता अहिले के बोल्नु भएको छ म केही भन्दिनँ उहाँलाई। एकजना पूर्ण गणेशजी हुनुहुन्थ्यो, उहाँले आजभन्दा 8-9 महिनै पहिल्यै हो, एकदिन रात दिउँसो डिप्रेसन भयो, म त खत्तम भइगयो नै भन्नुभयो। यो दिपक भाइ र म गयौँ र सम्झाइ खुसियालीमा यस्तो हो भनेर लिएर लग्यौँ। अब मैले डिप्रेसन गरा त होइन होलाखेरि, होइन भनेपछि आर्थिक बाटोको कुरा गर्नुहुन्छ भने खुल्ला छ, सबैलाई हेर्न आनन्द छ। अहिले भर्खरै तपाईँहरू गएर हरेक एक अहिले कुनै साथीले अमेरिकाबाट पनि यति 4 करोड लथ्यो, कति लथ्यो भने एक घडी पनि मलाई कसले दिएको भनेर लेखेरै किताबमा राखेको छु मैले। अस्ति भूकम्पमा जाँदा 91 करोड मैले 91 लाख मैले बाँडेर आएँ, प्रत्येकको 20 रुपियाँ दिनेको पनि नामै रोल पढेर 2 घन्टा 30 मिनट लागेको छ, पर्सिको कार्यक्रममा हेर्नु होला हरेकमा। त्यस कारण आर्थिक कुरा खान्छ लुट्छदेखि लिएर अस्तित्व हरण गरिदियो, मलाई हेरेसमेन्ट गरो भन्नुभयो शर्मिला बहिनी, रुनुभयो, यति रुनुभयो। उहाँको रुने त बानी हो भने मलाई किन थाहा छ भने, पहिल्यै दीपक भाइहरू छन् उहाँ आएर एउटाले मलाई यस्तो गरौँ भनेर रुँदै रुँदै कार्यक्रम गर्नुभयो, अनि मैले यो रोएर त कार्यक्रम गर्नुभयो, मैले प्रसारण गरिनँ। फेरि अर्काको घर बिग्रिने हो कि यति गरिदिँदा, हो कि होइन? अर्काको त्यसै गरेर कोही रोएर आएर कराएर मेरो बुढो यस्तो भन्दै मैले प्रसारण गरिदिएँ भने त, यदि त्यो रिसको झोकमा आएको रहेछ भने त त्यसले भोलि समाजमा के जान्छ, उसको परिवारमा कस्तो जान्छ? हामी जिम्मेवार पनि त हुनुपर्छ नि, होइन र? अनि कविता बहिनीले भन्नुभएछ, मलाई त कति वर्ष पहिला कहाँ तेल लाउन आ भन्यो अरे लकडाउनको बेला, ल भन्नुहोस्, इन्द्रणी फुडल्यान्डमा अरे आजभन्दा 4-5 वर्ष पहिला लकडाउनको बेलामा, अरे त्यही पनि मैले त त्यही दिन उहाँलाई दुःख पऱ्यो भनेर आउनुभएको थियो, कति राहत दिएर पठाइदिए हो, होइन होइन, राहत दिएर पठा उसो भए त उहाँको श्रीमानलाई त ल जागिरका लागि जागिरी जान्छ भनेर, अनि उहाँले केही नै उहाँलाई त्यही त्यही बेला भने हुन्थेन त मलाई यस्तो गरौँ भन्दै। आज साथीहरूलाई मैले सक्दिनँ भने, अन्त यो कुराको खास कारण के हो भने, जीवन टन्डन र जीवन टन्डनको बुढी झगडा गर्नुभएछ, मैले केही मान्दिनँ त्यो बहिनीहरूले, बहिनीहरूलाई भाइहरूलाई, मलाई बरु मेरो मृत्यु म स्वीकार तयार छु, म कसैलाई दोष लाएर यो अपराधी भन्न चाहन्न, तर समाज हेर्दै जान्छु भोलि कहाँ जाला। आज खेलाडी कलाकार पत्रकार जोछुट राम्रो हुँदै गयो, त्यसको जम्मै शारीरिक शोषण भन्ने यस्तरी हेरिया थियो भने, पहिला मलाई हेरिया थियो भन्दै जाने भयो भने भोलि को रहन्छ? यही तरिकाले समाजले हामीले त्यहीलाई प्रोत्साहित गर्दै गयौँ भने समाज भोलि कसरी रहन्छ होला भन्नुहोस् त? भोलि तपाईँहरू होइन, म उचाइमा गएर मलाई सिद्ध्याउने कुरा भयो, होइन सिद्ध्याउने कुरा त हो नि हो त, अब त मलाई जे पनि भनिदिन सक्छन् नि त, तर त्यो पनि त कानुनी बाटो छ नि त। मैले त्यस्तो नराम्रो अभद्र व्यवहार गरेँ भए उही बेला गएर कानुनी बाटोमा मलाई फलानाले यसो गर भनेर बेलुकी दरखास्त हालिदिए भए त अहिलेसम्म त मैले गल्ती गरेँ भए जेल आउँदा आउँदा, नराम्रो नगरे भए निर्गल उसले पनि शान्ति पाउँथ्यो होला, होइन र साथी हो? त्यस कारण हामी संसारमा पनि एउटा यस्तो आइलागेको छ, बडा छुट्याउनै गाह्रो छ। हिजो भगवान् भन्छ, आज भगवान् भन्छ, भोलि उत्तिकै राक्षस भनिदिन्छ, तपाईँ कसरी ठम्म्याउनुहुन्छ भन्नुहोस् त? राक्षस हुने भए त म त 2 वर्ष पहिल्यै राक्षस भइसक्यो होला त, किन भगवान्मा यति बिचमा? त्यस कारण मैले के भन्छु भने, खगेन्द्र भाइ, मैले अझै बिर्सिएको छैन, खगेन्द्र तपाईँ बाढी पहिरोमा तपाईँको अवस्था कहाँ थियो? शम्भु श्रेष्ठ सरलाई भनी भनि लगेर दिलीप खड्काएर उहाँको भयो क्षति, मैले 1 लाख सर प्लिज यिनीहरूलाई सिद्धियो अवस्था खत्तम छ भनेर आफूले पनि थपेर लगेर
बाढी आउँदा 50-50 उभेला लड्दे यहाँ पनि कति राम्रो गरे उनको सायद छोरी पनि इन्द्रेणी फाउन्डेसनबाटै विपन्न भनेर हामीले पढाइराखेका छौँ अहिले पनि यो वर्षको फिस पनि मैले दिएको छु तपाईँ राम्रै गाउनुहुन्थ्यो राम्रै बोल्नुहुन्थ्यो मलाई फेरि तपाईँको यति नेगेटिभ जाला भनेर यो गुटबन्दीमा जाला भनेर कल्पना पनि गरेका थिएन मेरै गाउँको भाइ थियो अनि खै कसले कहाँबाट यसलाई कसरी सिद्धेँ भनेर लाग्यो हो मलाई थाहा छैन यदि म सिद्धेरै यो देश बन्छ भने म एटवा सिद्धिँदा केही फरक पर्दैन यो देश यो संस्कार यो संस्कृति यो धर्म स्वाभिमान बच्नुपर्छ त्यस कारण म भन्छु कि सञ्चार माध्यममा पनि एउटा ठुलो चुनौती आएको छ तपाईँहरू त हिजो जे रोए त्यो खिचेर हालिदिनु पऱ्यो नि त होइन आज मैले जे भने त्यही खिचेर हाल्नु पऱ्यो नि त कुरा निर्कल हुने भनेको त ती लिगली रूपबाटै गएपछि अनि के हो कसो भने त छिनोफानो त त्यहाँ हुन्छ नि त मैले त्यही भन्छु यदि यो राज्यमा कृष्ण कणेलले इन्द्रेणले कसैको पैसा ल्याएर खाछ भने खुल्ला छ म नेपाल सरकारका जुनसुकै निकायलाई हार्दिक निवेदन गर्छु आउनुहोस् म हरेक खालको त्यहाँ भएको आएको गएको कसले कहाँबाट कसलाई के को लागि पठाएछ त्यो जस्ताको तस्तै छ इन्द्रेणी फाउन्डेसनको हामीले जो दुःखी गरिब कहाँ आउँछ इन्द्रेणी फाउन्डेसनमा राख्छौँ उसकै नामबाट होइन यहाँ त अब मैले ल्याएर अस्ति यति ल्याएँ भन्यो भने अमेरिकाबाट ल्याउने सिस्टम थिएन तैँले कसरी ल्याइस् भनेर उल्टो कारवाही गर्न जस्तो छैन ल भन्नुहोस् त कति गाह्रो छ दुःखी गरेर ल्याउँदा पनि त्यस कारण मैले भन्छु कि मैले पूर्ण भाइलाई आफै लेख्न लगाएको पूर्णजीलाई मैले आफै लेख्न लगाएको हिजो आफैले जागिर खुवाएर ल्याएको आफैले सरुवा गरेको आफैले सबै गरेको यत्रो वर्ष 20 वर्ष 30 वर्ष म ठिक हुने ब्यारेकमा छँदा पनि मैले पटक पटक साथ दिएकै हो सम्झिनु होला त्यहीँनिर मैले हो सिफारिस गरेको पल्टनमा जागिर खाँदा पनि लक्ष्मी भाइलाई पनि हो अब तैँले मैले यसो गरेँ भन्छस् भनेर भन्नु होला मैले तपाईँहरूलाई केही भने होइन तपाईँहरूको जे जे विचारमा आयो तपाईँहरू सबै परिवारै आउनु भएको छ तपाईँहरूले त मलाई सक्ने योजनामा लाग्नुभयो म सकिएर तपाईँहरूको दरबारै बन्छ तपाईँ अरबपति हुनुहुन्छ भने केही छैन मलाई त्यसमा भन्नु त्यस कारण साथीहरू तपाईँहरूका पनि जिज्ञासा होलान् तपाईँहरूका पनि सोचाइ होलान् मेरो मनको कुरा मैले यो राखेँ लिगली पाटो छ हेरेसमेन्ट हो कि के गर्यो भने त्यही कानुनी प्रक्रिया छँदैछ त्यहीँ गए भइहाल्यो मलाई अनि अरू भन्नुहुन्छ भने तब कस्ता आफ्नै साथीले मलाई काट्छु र मार्छु झोलामा टाउकै हाल्छु भनेर हिँडिदिएपछि यही छ नि त सबै सुन्ने सबैलाई राखेर अनि अहिले चाहिँ त मलाई काट्छु र मार्छु भनेपछि म जोगिनु परेन भनेर तपाईँहरूको पनि मलाई जोगाउने कर्तव्य हो कि होइन आज कस्ता कस्ता व्यक्तिहरू मरेका छन् आज कस्ता कस्ता मान्छेहरूलाई देशमा कसरी कारवाही भएका छन् हरेक कुनामा त्यस कारण म सम्पूर्ण समाजको इन्द्रणी सम्पूर्ण भगवान् रूपी दर्शकको त्यस कारण मलाई जोगाउनु अथवा मलाई सिद्ध्याउनु तपाईँहरूले जोगाएको दर्शकले बनाएको इन्द्रणी हो यस्तै युट्युबका सञ्चालका सञ्चारका साथीहरूले आउने कलाकारहरूलाई बढावा दिएर आज विश्वव्यापी तपाईँहरू नै आएर इन्द्रेणीमा यस्तो आयो उस्तो आयो ल्याउने पनि तपाईँहरू नै हो आज इन्द्रेणीको यो उचाइ बनाइदिनु पनि तपाईँ साथीहरूले हो म त्यही हृदयदेखि भन्छु सराफेको देशाम्रो सतीले अझै दुःख पाउने हुन् कतिले तर म यति भन्छु यो देशमा यो ब्ल्याकमेलिङ गरेर मान्छेलाई कुम्रामा हालेर ब्ल्याकमेलिङ गर्ने प्रत्येक क्षेत्रमा यो बढ्दै गयो भने भोलि देश कहाँ जाला हरेक क्षेत्रमा यसरी मलाई 4 वर्ष पहिला हो कि 7 वर्ष पहिला यसो गरेको थियो भनेर अहिले आएर भन्नुपर्छ र मैले त्यसो गरेको थिएँ भने त उही बेला भने हुन्छ होइन त्यस कारण मलाई आफ्नो मनका कुराहरू मैले यहाँ पनि देखाउँछु साथीलाई जस्तै यिनीहरूले हामीलाई निकालियो भन्नुभएको छ हामी 5 जनालाई मात्र अन्याय भन्नुभएको छ तर दिलीप के अरे जीवन टन्डनको कुरा यहाँ साह्रै उहाँले श्रीमतीलाई के गर्नु भयो कुट्नुभयो कि के गर्नु मलाई थाहा छैन यहीँको प्रहरी साथीले भन्नुभयो यहीँ बुद्धनगरकोले ओहो त्यो बुद्धनगरको प्रहरी चौकीको हाकिमले कृष्ण कणेलजी तपाईँको ड्राइभरजीको बुढाबुढी दौडेर एकदम झगडा गरे मरभाग होला जस्तो भयो तपाईँले गएर सम्झाइदिनुहोस् त भन्नुभयो सम्झाइदिनुहोस् त भनेपछि म यहाँ आएर कुरा गर्दै थिएँ गेटमा किशोर थिएँ हुबु सेक्युरिटी अनि कुरा गर्दा गर्दै अनि जीवन टन्डन तात्तिए मैले भने कि दुईवटा बुढाबुढी झगडा गरेका मिले ठिकै भयो भन्यो अति आवेशमा आएपछि मैले त्यहाँ प्रहरीलाई पनि भन्नै पऱ्यो मैले प्रहरी ल्याएँ अनि प्रहरी ल्याइसकेपछि अनि ल उहाँले तेरो जागिर खान्न जान्छु भन्नुभयो जान्छु भने मैले बिन्ती गरेँ मान्छेको एकचोटि रिस उठ्छ जीवन भाइ यत्रो काम गरेका छौ तिमी नजाऊ प्लिज लौ उहाँकी श्रीमतीले पनि त भन्नु होला नि त कविता बहिनी
उहाँले त जे भन्नुभएको छ दोष लगाउनुभएको छ ठीक छ उहाँको दिमागमा के तरिकाले त्यसरी आयो पहिला पनि त्यसरी भनेर फेरि दाइ यस्तो अझ मलाई यस्तो गरे भन्दै आउनुभएको थियो अनि त्यहाँबाट मैले चापी गेटको बाहिरसम्म जीवनलाई लौ लौ भन्दै गएँ जीवनको भान्जो यहीँ हुनुहुन्छ मैले ढाँटेको छु भने होइन अरूले त ढाँट्ला नि भन्नु होला अनि उहाँमा नाइ नाइ म खान्न पनि यस्तो जागिर भन्नुभयो अनि 15-16 दिनपछि अनि त्यहाँबाट फेरि सबै जानुभयो अरे ल त्यो जागिर दिएन भने ठिक पार्छौँ भनेर अहिले जति बाहिर जानुभएको छ उहाँ साथीहरू उहाँका घर गएर ल त्यहाँ बरु हामी ठिक पार्छौँ जसरी पनि आउनुभयो मैले आइसकेपछि वेलकम गरिदिएँ फेरि मेरो मनमा त्यस्तो पाप पनि छैन केही पनि छैन वेलकम गरिसकेँ अनि उहाँले अरू के भन्नुहुन्थ्यो यहीँका साथीले यस्तो यस्तो गरेर उकासेर मलाई यस्तो भयो भन्नुहुन्थ्यो होइन भनेपछि अहिले जीवन टन्टन गइसकेपछि यहाँ झगडा पर्ने त्यत्रो म यहाँभित्र कार्यक्रममा व्यस्त बाहिर गएर मैले काट्छु र मार्छु भन्दा मेरो साथीहरू त मेरै साथी बिचमा पनि त मलाई काट्छु र मार्छु भन्दा त साथीहरू त ए यस्तो किन गरेको कमान्डरलाई यस्तो गर्दा एउटाको त दिमाग भएन अरूले त सम्झाउनु पर्छ नि त होइन र त्यो भएपछि अनि जीवन टन्टन म गएपछि यहाँ पैसाको पैसा भन्नुभएको छ अनि जीवन टन्टन उता गएछ ठुल्दाइलाई त आफ्नो भाइलाई मारिदेलान् कि केही गर्लान् कि पिर हुन्छ नि त्यो अडियो सुनेपछि तपाईँ पनि तरक्कर हुनुहुन्छ त्यस्तो छ मलाई आफ्नै परिवार मेरो लक्ष्मी त सानो भाइ त